13 देखि 18 गते सम्म 6 दिन चल्ने मेला हो। यहाँ चाहिँ नेपालका भरि उत्पादन हुने उत्पाद कम्पनीले भाग लिएको छ। यहाँ विराटनगर देखि लिएर भैरवा नेपालगञ्ज तपाईँलाई सर्लाहीदेखि पनि आएको छन् यहाँनिर। यसपालिको उसमा चाहिँ अलिकति काठमाडौँ बाहिरको उद्योगहरूलाई पनि हामीले समेटेका छौँ र यसमा चाहिँ उद्योग मात्र छैन, यसमा चाहिँ यसपालि हामीले हामीसँग रिलेटेड कच्चा पदार्थका पनि प्रदर्शनी हामीले यहाँ राख्ने जमर्को गरेका छौँ। कस्ता कस्ता स्टलहरू राखिएका छन्, कतिवटा स्टल छन् यहाँ तपाईँलाई स्पोन्सर गरेर 10 स्टलहरू छन् होइन। यसको अलावा अरू 59 कम्पनीको गर्दाखेरि 135 स्टल हामीले यहाँ चाहिँ राखेका छौँ। त्यसमध्ये कस्ता कस्ता स्टलहरू छन् र कस्ता कस्ता जुत्ताहरू चाहिँ पाइन्छ यहाँ नेपालमा उत्पादित भएको लगभग सम्पूर्ण जुत्ताहरू तपाईँलाई पाउनुहुन्छ। तपाईँलाई जेन्ट्स, लेडिज, स्कुल सुज, बच्चाकोदेखि लिएर भेराइटी अफ जति पनि प्रडक्ट हुन्छ यहाँ सबै यहाँ एभाइलेबल पाउनुहुन्छ।